ओके, कमन इन्ट्रान्स एक्जामिनेसन 2080 को एमएससीले रिजल्ट निकालिसकेको छ। एमबिबिएस र बिडिएसका इक्जामको हाम्रो रिजल्ट आइसकेको छ। रिजल्ट आयो, सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई कङ्ग्रेचुलेसन, जसले राम्रो मार्क्स ल्याउनु भयो र आफ्नो डिजायर्ड सिट चाहिँ हासिल गर्न सक्नुभयो। स्कलरसिप पाउने विद्यार्थीहरूलाई त झन् मुरी के छ, बधाई छ। बधाई दिँदै गर्दाखेरि धेरैजना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जसले एकदम वर्षभरि मिहिनेत गर्नुभयो, 1 साल 2 साल होइन, तर आफूले सोचे जस्तो रिजल्ट ल्याउन सक्नु भएन यो पालि भने उहाँहरूलाई पनि सान्त्वना दिँदै हामी अगाडि बढ्छौँ। हामीले भन्दै आएको थियौँ पहिल्यैदेखि, म स्टार्टिङ गरिहाल्छु सबैभन्दा विद्यार्थीको एकदम ब्लन्डरबाट, एकदम ठुलो मिस्टेकबाट 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, कोही फ्रेसर भए पनि, कोही ड्रपर भए पनि, एकदम राम्रो मार्क्स ल्याए पनि, कोही पास मात्रै हुनको लागि भए पनि इक्जाम दिनुभएको थियो। तर के गरे, सानो एउटा मिस्टेकको कारणले गर्दाखेरि, कसैले सेट बबल गर्न बिर्सेको कारणले, कसैले आफ्नो रोल नम्बर लेख्न बिर्सेको कारणले गर्दाखेरि के छ, रिजल्ट आएको छैन। रिजल्ट 3 किसिमले नआएको हुनसक्छ। कि त तपाईँ कट अफ मार्क्स नल्याउनु भएको हुनसक्छ, कि त सेट बबल गर्न बिर्सेको हुनसक्छ, कि त हाम्रो के छ, रोल नम्बर लेख्न बिर्सेको हुनसक्छ। यो 3टा कन्डिसन छ हाम्रो रिजल्ट नआउनुको कारणहरू। जस्तै सेट बबल गर्न बिर्सिनु भएको विद्यार्थीहरू हाम्रो 97 जना एमबिबिएसमा हुनुहुन्छ, जसमध्ये अब मैले सेट बबल गर्न बिर्सेँ भनेर त्यहाँ रोल नम्बर देख्न सकिन्छ, एमएससीले स्पष्ट रूपमा राखिदिएको छ। यसै गरी बिडिएसमा पनि लास्टै धेरै हुनुहुन्छ, 30 जना, र रोल नम्बर लेख्न बिर्सेको विद्यार्थी भाइ बहिनी बराबर 29 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यति धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। हामीले इक्जामको अघिल्लो वर्ष पनि यस्तै भएको थियो। हामी हरेक वर्ष यही भन्छौँ, इक्जामको अघिल्लो दिन पनि भन्छौँ, हामी हरेक दिन हरेक क्षण हामी यही कुरा भन्छौँ। तर विद्यार्थी भाइ बहिनीहरूले फेरि लास्टमा आएर बिर्सिनुहुन्छ, लास्टमा आएर के हुन्छ, बिर्सिनुहुन्छ। यस्तो गर्नु भएन विद्यार्थी भाइ बहिनीहरू। अब यसको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। अब एमएससीले यसको लागि केही निकाल्यो भने त ठिकै छ, नत्र भने त 1 वर्ष कुर्नु नै पर्ने हुन्छ। एमएससीले स्पष्ट रूपमा नोटिसमा भनिदिइसकेको छ, सेट र रोल नम्बर नलेखेको विद्यार्थी भाइ बहिनीहरूको लागि के छ, कुनै पनि रिजल्ट पब्लिकेसन हुँदैन। ल तर अब नियमहरू केही चेन्ज भयो भने आउन सक्छ। हाइएस्ट चाहिँ हाम्रो 182.5 आएको छ, कृतज्ञ राज पाण्डे भाइले होइन, कङ्ग्रेचुलेसन टु हिम। अनि यसै गरी अहिले अरू बाँकी कुराहरू पनि आउनु छ, रिजर्भेसनको क्याटेगोरीको पनि म यसमा आएको छैन। त्यो आएपछि थाहा हुन्छ कि कसले कति पाउने, किनकि अलरेडी सिट डिस्ट्रिब्युसन त हामीसँग छ होइन। दलित कोटाले कति पाउने, मुस्लिमले कति पाउने, खास एरियामा कतिवटा पाउने, त्यहाँबाट हामीले अब यदि 7 नम्बरमा 7वटा 9वटा सिट छ भने, जसमध्ये दलित सिटलाई, जसमध्ये 9 नम्बरमा त्यो क्याटेगोरीमा पर्ने त अभियसली पाइहाल्यो। त्यसको लागि कुनै टाउको देखाउनु पर्दैन। विद्यार्थी भाइ बहिनीहरूले यति मार्क्स आएको छ, पाइन्छ पाइँदैन, अब सानो एउटा हामीले एप्रोक्सको लागि लास्ट इयरको राखिदिएको थियो। अब त्यो कम्प्लिटली डिफ्रेन्ट हुन पनि सक्छ र त्यो सेम हुन पनि सक्छ, किनकि मार्क्सहरू धेरै डिफ्रेन्ट आएको छ होइन। त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। अनि देन आफ्टर अर्को कुरा चाहिँ के हो त नि भन्छु भन्दाखेरि, विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा भन्छु, अब जो विद्यार्थी भाइ बहिनीहरूको रिजल्ट आएको छैन, उहाँहरूले फेरि अब म ड्रप गरेर अर्को वर्ष इक्जाम दिन्छु भन्न चाहनुहुन्छ भने, अहिलेदेखि नै डेली तपाईँहरू सेट र रोल नम्बर लेख्न सुरु गर्नुहोस्। र जो विद्यार्थी भाइ बहिनीहरू अब ल भयो, मेरो त भइहाल्यो, अब यो फिल्डै छोडिदिन्छु भन्नुहुन्छ भने द्याट्स अल द बेस्ट। अरू फिल्डहरू पनि राम्रो छ। र जो विद्यार्थी भाइ बहिनीहरू फेरि पनि ल अब त म स्टार्ट गर्छु होइन, फेरि अब 0बाट स्टार्ट गरौँ भन्नु चाहनु भएको छ भने, द स्टार्ट फ्रम द के छ, टुडे। अब एक टाइम त छ होइन, तिहार पनि आइरहेको छ, अब दसैँ पनि छुट्यो इक्जामले गर्दाखेरि, त्यही भएर यु क्यान टेक द तिहार छठ मनाउनु, त्यसपछि चाहिँ पढ्दा हुन्छ है। अब अलिकति माइन्डलाई रिफ्रेस पनि हुन्छ, किनकि अब आजै पढ्छु भनेर त्यो सम्भव पनि नभएको कुरा हो। त्यही भएर अलिकति जस्ट चिल आउट तिहार र छठ चाहिँ मनाउनु राम्रोसँग। ह्याप्पी तिहार, ह्याप्पी छठ सबैजनालाई। एन्ड देन आफ्टर त्यसपछि चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। र अर्को विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ अलिकति डिलेमा हुनुहुन्छ भने, यु क्यान म्यासेज द इन्ट्रान्स नेपाल फर मोर अपडेट होइन। आफूले बुझ्न खोजेको कुराहरूको लागि म्यासेज गर्नु, यु क्यान म्यासेज मी पर्सनली, म्यासेज गर्नु होला। अब रिच आउट, हामीले हेर्छौँ के कस्तो छ विद्यार्थी भाइ बहिनीहरूलाई प्रब्लम, त्यो हेर्छौँ होइन। अब रिजर्भेसनको आएपछि त्यसको पनि छुट्टै गरौँला, र अरू पनि अब सबै कुरा आउँछ त्यसको बारेमा नि गरौँला। नत्र डाइरेक्टली प्रेडिक्ट गर्न सकिँदैन, सबै कुरा चेन्ज हुन्छ, विद्यार्थीहरूले छोड्ने, ये लिने, कसैले नपढ्ने होइन। अनि धेरैजना विद्यार्थी भाइ बहिनीहरूले फेरि 250 हाम्रो सिट छ स्कलरसिप ओपन क्याटेगोरीबाट, र त्यसबाट कतिसम्म जाला भन्ने धेरैजनाले सोध्नु भएको छ होइन। त्यसमा म के भन्न चाहन्छु भने, अब
अब म्याक्सिमम् 50वटा सिट चाहिँ बढ्न सक्ने प्रोबाबिलिटी हुन्छ होइन, 300सम्मले पाउन सक्ने प्रोबाबिलिटी हुन्छ त्यसो लास्ट इयरतिर हेऱ्यो भने। तर त्यो नभन्न पनि सकिँदैन, किनकि त्यो कसरी प्रोबाबिलिटी हुने हो भन्दाखेरि हामीसँग 452 सिट्स छ होइन, 250 ओपन क्याटेगोरीमा र बाँकी चाहिँ हाम्रो रिजर्भेसन क्याटेगोरीमा छ। अब फर इक्जाम्पल रिजर्भेसनमा 30-40 जना विद्यार्थीको नाम आएको थियो र त्यही 30-40 जना विद्यार्थीको नाम फेरि ओपन क्याटेगोरीमा छ भने त्यो विद्यार्थीहरू ओपनलाई छोडेर केमा जानुहुन्छ, 30-40 ओपन क्याटेगोरीलाई छोडेर रिजर्भेसनमा बाट सिट दिनुहुन्छ। अब ओपनको सिट चाहिँ 250बाट बढेर 290 होइन 295 हुन सक्ने प्रोबाबिलिटी छ, 300 हुन सक्ने प्रोबाबिलिटी छ, त्यो हुनसक्छ। त्यसरी नै हो सिट बढ्ने। अब एलएससी त्यो रिजर्भेसन आइसकेपछि क्यालकुलेट गरेर गर्न सकिन्छ, अहिले केही पनि भन्न सकिँदैन। तर स्टे काम, अब कस्तो रिजल्ट आएको छ जस्तो भए पनि एक्सेप्ट गर्नु पऱ्यो, यु हेभ टु एक्सेप्ट द फ्याक्ट। एक्जाम अब कसैले चित्त बुझेको छैन भने पनि यु क्यान रिचेकको लागि हेर्न सक्नुहुन्छ, बट द्याट्स वेस्ट अफ मनी जस्तो लाग्छ। त्यसमा केही चेन्ज भएर आएको चाहिँ अहिलेसम्म मैले थाहा पाएको छैन है, इट्स बिन 4 इयर्स भइसक्यो, तर थाहा पाएको छैन। ल अल द बेस्ट। अनि देन आफ्टर क्वेसनहरू त्यस्तो गाह्रो पनि आएको थिएन योपालि है, म्याक्सिमम् क्वेसनहरू फिजिक्सको त के कुरा गर्ने 45+ क्वेसन चाहिँ मैले पढाएकोबाट आएको थियो होइन, लेक्चरहरू भिडियोबाट हेर्दाखेरि पिपिटीबाट लास्टमा गएको त्यो क्वाड सेसनबाट सबै क्वेसन आएको छ। केमिस्ट्री बायोलोजीको पनि त्यस्तै छ। अब विद्यार्थी भाइ बहिनीहरूले पढाउँदा त अब सम्झेर लेख्ने कुरा त छोडिदियोस् भने त्यो सेटै बिर्सेर आइसकेपछि त अब धेरै कुरा नभनौँ है। अब जे जस्तो भयो, यु हेभ टु एक्सेप्ट द फ्याक्ट। अल द बेस्ट।